रातिको बेला छ अनि अब लाइट जहाँ मात्रै परिरहेको छ त्यो ठाउँ मात्रै देखिरहेको छ, छेउछाउको भ्यूहरू केही पनि देखिरहेको छैन। त्यसको लागि एक्सट्रिमली सरी। चेकपोस्ट छ क्या अगाडि, त्यो पनि छैन है रहेछ। सो अहिले चाहिँ हामीले यो भालु पहाडको तल चाहिँ गाडी रोकेका छौँ। अब चाहिँ हामी यहीँ सुत्छौँ अनि अब बसेको यात्रा चाहिँ अब भोलि पुरा गर्नेछौँ। सो राति भइसकेको छ, अहिले चाहिँ कति बजी छ भन्दाखेरि लेट मी सी द टाइम। ग्यार बजेर चार मिनट गएको छ अहिले चाहिँ रातिको। अनि ठिक छ, अब भोलि भेटौँला। अब आजकोलाई यति। अनि यो भिडियोमा चाहिँ भोलिको भिडियो पनि कन्टिन्यू गर्नेछु होइन, एउटै भिडियोमा हाल्नेछु कम्पाइल गरेर। अब यहाँ कान्छाले बिस्तारा मिलाइरहेका छन्। ल, गुड नाइट सबैजनालाई, रामसिंह सुत्नु। कति बेला हेर्दै हुनुहुन्छ हाम्रोलाई चाहिँ, अब राति छ अहिले होइन, राति भइरहेको छ, हामी चाहिँ अब सुत्छौँ। सो अहिले चाहिँ बिहानको 5:03 भएको छ अनि सबैजनालाई गुड मर्निङ। अनि हामी चाहिँ अहिले भालु पहाडबाट हिँडिसकेका छौँ। अब अलिकति अँध्यारो छ बिहानको बेला, उज्यालो हुन्छ एक किसिम टाइम लाग्छ। अहिले चाहिँ 5:00 छ। हामी चाहिँ अहिले नागडा भन्ने ठाउँमा आइपुगेका छौँ। अनि यहाँबाट गयो भने चाहिँ के आउँछ हेर्दा हेर्दा, झिरेहरू के अरे यहाँ तल गयो भने ग्लो अम्बी भर्छ क्या। चाहिँ बिहान 5:13 भएको छ अनि हल्का कुहिरो लागिरहेको छ। अनि हल्का बाटोहरू पनि कटिङ भइरहेको रहेछ क्या यतातिर। अब बाटो चाहिँ चौडा हुँदैछ जताततै, अल ओभर द नेपाल हामी जहाँ जहाँ पनि गएको छौँ होइन, बाटोहरू बनिरहेको छ। नेपाल डेभलप हुँदैछ रोड वेजको मामलामा, तर अलिकति डिले हुने के कामहरू चाहिँ होइन, सकेसम्म चाँडै भइदिएको राम्रो। बाटो पनि बनाउनु नै पर्ने छ क्या जतातिको। दाउन्ने गयो दाउन्ने त्यस्तै छ होइन, रामपुर गयो रामपुर पनि त्यस्तै धराप छ बाटो, अब यता पनि त्यस्तै छ। पिच भए पनि खाल्टाखुल्टीहरू चाहिँ बढी छ। पोखरा गयो तिनीहरूको बाटो पनि त्यस्तै छ क्या। उज्यालो हुने भए चाहिँ भ्युजहरू चाहिँ राम्रो देखिन्थ्यो होला यताबाट।
त्यसै माथि कुहिरो लागेको छ हामी छ अहिले बारखोला भन्ने ठाउँमा आइपुगेका छौँ टनेलको सामान होइन बारखोला भन मर्निङ मर्निङ हामी चाहिँ अहिले स्याङ्जा जिल्लामा छौँ अनि कास्की जिल्ला त हिजो छोडेको हो क्या हो हामी सुतेको ठाउँमा चाहिँ कुहिरो लागेको थिएन अनि जति अगाडि बढिरहेको छ भने त्यति कुहिरो लागिरहेको छ त्यस्तो खासै बाक्लो कुहिरो पनि छैन तर हल्का फुल्का चाहिँ लागेको छ बाटो चौडा बनिरहेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले नि हामी चाहिँ अहिले स्याङ्जा बजार आइसकेका छौँ छ चक्केलाई भेटाइयो त हामी एउटा त फर्स्ट ओभरटेक अफ द डे बजार हेर्न सक्नुहुन्छ हजुरहरूले बिहान भएर चहल पहल छैन अब अलि उज्यालो हुने भए अर्कै चहल पहल हुन्थ्यो होला स्मल ड्रका छ है रियली देख्न पाइन्छ क्या स्मल ड्रक त आजकल कति पुरानो होला त है त्यो गाडी
बाटो आयो हैन यो चाहिँ अलिकति सिधा बाटो रहेछ यति मात्रै